नमस्कार माउन्टेन टेलिभिजन को प्रस्तुति कार्यक्रम माउन्टेन संवाद में यहाँ स्वागत छ। आज शुक्रवार हामी खेलकुद क्षेत्र का व्यक्तित्व सँग कुराकानी गर्ने गर्छौं र नेपाली खेलकुद क्षेत्र में कुरा गर्दा एथलेटिक्स खेल को पनि चर्चा गर्नै पर्ने हुन्छ। एथलेटिक्स खेल में लाग्ने खिलाड़ी को संख्या पछिल्लो समय केही बढेको पनि देखिन्छ, केही घटेको पनि देखिन्छ र खिलाड़ीहरुको अवस्था हेर्ने भने विगतमा भन्दा अहिले खासै तात्विक त्यति धेरै परिवर्तन भएको छैन। खिलाड़ीहरुलाई उस्तै संघर्ष गर्नुपर्ने अवस्था छ, तर पनि खिलाड़ीहरुको लगाव भने उस्तै नै छ। विदेश पलायन हुने खिलाड़ीहरुको संख्या पनि त्यस्तै छ, तर स्वदेशमा पनि केही गर्छु भन्ने खिलाड़ीहरुको संख्या पनि त्यति नै छ। आज हामी यही सन्दर्भमा नेपाली खेलाडीहरुको अवस्था नेपालमा एथलेटिक्स खेल का सन्दर्भमा केन्द्रित गरेर कुराकानी गर्नेछौं र केही दिन अगाडि मात्रै सम्पन्न काठमाडौँ म्याराथनमा फुल म्याराथन तर्फ एउटा नयाँ राष्ट्रिय रेकर्ड कायम गर्नुभएको एकजना पुरानो नेपालको एथलेटिक्स खेलाडीलाई आज हामीले कार्यक्रममा निम्ता गरेको छौं। उहाँ हुनुहुन्छ कान्छी माया कोजु, यहाँलाई कार्यक्रममा स्वागत छ। थ्याङ्क यू दाइ। के छ नयाँ रेकर्ड बनाइसके पछाडि कतिको उत्साही हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ, के छ? मेरो टार्गेट नै त्यही थियो नेसनल रेकर्ड, किनभने मैले 5-10 अलरेडी नेसनल रेकर्ड गरिसकेको थिएँ र मिडल डिस्टेन्सपछि जाने भनेको लङ डिस्टेन्स नै हो। त्यसमा चाहिँ मेरो जस अब गेम छोड्नु अगाडि चाहिँ म फुल म्याराथनमा चाहिँ रेकर्ड गर्छु भन्ने मेरो टार्गेटै थियो। अझै कति दौडिन सक्छु भन्ने लाग्छ? अझै कति वर्ष म दौडन सक्छु यतिकै भन्ने लाग्छ? हेल्थले साथ दियो भने चाहिँ सक्छु, अझै पनि सक्छु, यति उति होइन होइन, अब आफ्नो हेल्थले साथ दिउन्जेल चाहिँ म रनिङ गरिरहेको हुन्छु। अनि यो हेल्थले साथ दिनका लागि जुन खानपान आहार विहार लगायतका कुराहरू हुन्छन् त्यसमा के छ, आफूलाई मेन्टेन गरिराखेको छ अहिलेसम्म? मेन्टेन भन्नाले अब नर्मली जे खान्छौँ त्यही हो, स्पेसली यही खाने भनेर हाम्रो रुल हुँदैन, त्यो प्लान हुँदैन, घरमा जे छ त्यही खाइन्छ होइन, त्यही खाएर कुद्ने हो। हजुर, विदेशको खेलाडीहरूले पनि त्यही गर्छन्? विदेशको खेलाडीहरू त अब हामीले गेम खेल्न जाँदा चाहिँ देख्न सक्छौँ होइन, अब विदेशमा त अब हामी साफ गेम एसियन गेमहरू जाँदा त अब अर्गनाइजरले नै सबैलाई त्यही दिएको हुन्छ फुडहरू होइन, त्यसमा चाहिँ अब उहाँले स्पेसली के खान्छ हामीलाई त्यो त थाहा हुँदैन नि, उहाँले कोचहरूले के दिनुहुन्छ होइन, अब उहाँहरूको कन्ट्रीले उहाँहरूलाई के प्रोभाइड गरिदिया हुन्छ त्यो त हामीलाई थाहा हुँदैन। तैपनि खेलाडीहरूसँग चिनजान छ होला नि, विदेशी खेलाडीहरूसँग उनीहरूको आहार विहार खानपान शैलीहरू के छ कस्तो छ भन्ने कुराहरू जानकारी होला नि? त्यो त थाहा हुन्छ, किनभने अब होइन बाहिर खेलेर आइसकेपछि अब साथीहरूसँग कनेक्सन हुँदाखेरि अब उनीहरूसँग कुरा गर्दाखेरि सबै कुरामा हाम्रो टोटली डिफ्रेन्ट छ, किनभने होइन अब भनौँ न हामीले दाल भात तरकारी मात्र खान्छौँ भने उनीहरूले बढी जस्तो अरू न्युट्रिसनहरूमा फोकस गर्छ होइन, फ्रुट्सहरू भयो अब अरूहरू चिजहरू धेरै नै उनीहरूले त्यो खाइरहेको हुन्छ, हामीले चाहिँ जस्ट अब आफूसँग जे छ घरमा मिनिमम खाने भनेको अब केराहरू होइन स्याउहरू त्यस्तो खाइन्छ, अदरवाइज घरमा जे छ त्यही खाइन्छ, त्यही खाएर कुद्ने हो। हजुर, बाहिर त एकदमै डिफ्रेन्ट छ, अब अस्ति भर्खर म क्यानाडा गएर आएँ होइन, त्यहाँको एकजना दिदी नै भनौँ उहाँ पनि रनरै हो, उहाँले चाहिँ तिमीहरूले के खाएर कुद्छौ, कुद्नु अगाडि के खान्छौ, गेम अगाडि के छ भनेर त्यसो सोद्धाखेरि हाम्रो त केही हुँदैन दिदी यस्तो यस्तो भनेर सुनाउँदाखेरि उहाँ आफै पनि छक्क पर्नु भयो, यसो खेलेर पनि यसो खाएर पनि तिमीहरू रनिङ गर्न सक्ने रहेछ होइन, हामीले जस्तो यस्तो फेसिलिटीहरू पाएको भए तिमीहरूले अझै राम्रो गर्न सक्ने रहेछ भन्ने कुराहरू उहाँले मलाई सेयर गर्नुभयो। त्यही त, दाल भात तरकारी खाएर कति कुद्ने? हजुर, दाल भात तरकारी खायो, बिहान रङ्गशाला आयो, ट्रेनिङ गर्यो, हजुर, अनि त्यहाँ त्यसो चिया पसलहरूमा भेटेको चना चिया खायो, हजुर, त्यसैको भरमा कुद्यो, हजुर, कहिले परिवर्तन भएन है नेपाली खेलाडीहरूको यो जुन रहन सहन खानपानको तरिका कहिले परिवर्तन भएन, हामीले आजभन्दा 15-20 वर्ष अगाडि देख्दा पनि त्यस्तै थियो अहिले पनि त्यस्तै छ। त्यो त अब यस्तो हो, हामी खेलाडीहरू त्यति हाई लेभलको खेला ब्याकग्राउन्डको हुँदैन होइन, मिडल उसको हुन्छ, अनि अब आफूले चाहे जस्तो अब भनौँ न जुन चिजको हामीले डिमान्ड हुन्छ हाम्रो गेमको लागि त्यो पुरा गर्न सक्दैन, अनि अब सम्बन्धित निकायहरू स्पोर्ट्स काउन्सिलले भनौँ होइन हाम्रो सङ्घहरूले पनि त्यो बुझ्नुपर्ने कुरा हो नि होइन, मान खेलाडी इन्डिभिजुअली गर्छु भनेर पनि सक्ने कुरा होइन त्यो, उहाँहरूले अब लेभल वाइज अब जस्तो राम्रो खेलाडीलाई होइन मेडलिस्ट खेलाडीलाई होस् या ओलम्पियन खेलाडीलाई होस् उहाँहरूले कतिसम्म दिन सक्नुहुन्छ, उहाँहरूले पनि त्यो प्रोभाइड गरिदिनु भएको भए राम्रो हुन्थ्यो, इन्डिभिजुअली मात्र गर्छु भनेर त्यो अलि सम्भव छैन। त्यही त राष्ट्रिय खेलको एउटा नेसनल लेभलमा पुगिसकेपछि एउटा इन्टरनेसनल लेभलको खेलाडी भइसके पछाडि पनि त्यो खेलाडीको अवस्था यति दयनीय छ भने अरू खेलाडीहरूले के गर्ने त भनेर भन्ने कुरा हो नि त। हजुर, त्यो त धेरै नै अब
सोच्दाखेरि नै अब पछिको खेलाडीहरूलाई पनि होइन हामीले उहाँहरूलाई सजेस्ट गर्दा पनि अब हामी आफैले त त्यस्तो भोगिरहेछौँ भने उहाँहरूलाई अब पछिको खेलाडीहरूलाई हामीले कस्तो सजेस्ट गर्ने त कि यो गेम खेलेर यस्तो तिमीहरूले लाइफ बिताउन सक्छ भन्ने हामीले सजेस्ट गर्ने खालको वातावरण नै भएको छैन. नेपालको खेल क्षेत्रमा दशरथ रङ्गशालामा आएर कान्छीमा कुद्न थालेको अहिले झन्डै झन्डै 20 वर्ष हुन थाल्यो भइसक्यो होइन. 20 वर्षदेखि तपाईँ कुदिरहनु भएको छ रङ्गशालामा. रङ्गशालामा तपाईँलाई एथलेटिक्सका प्रशिक्षकहरूले प्रशिक्षण गराउने तौर तरिका, खानेकुरामा यस्तो यस्तो खानुपर्छ यस्तो गर्नुपर्छ भन्ने तरिकामा कुनै परिवर्तन आएको थाहा छ? अब हाम्रो कोचहरू त होइन, कोचहरू ट्रेनिङ गर्ने त अब लगभग एउटै हुन्छ होइन. उहाँहरूले त्यही हो ट्रेनिङ गराउनु, स्टाइल सिटी फुकेरै हो त्यो. अब अलिअलि डिफ्रेन्ट हुन्छ होइन उहाँहरूको, अब त्यो चाहिँ ट्रेनिङमा चाहिँ अलिअलि डिफ्रेन्ट हुन्छ. तर उहाँहरूले खानेकुरामा सजेस्ट गर्ने त उही हो होइन, त्यस्तो गर्नुपर्छ. अब पानी म्याक्सिमम् खानुपर्छ होइन, अब हार्ड ट्रेनिङको बेलामा यस्तो खानुपर्छ भनेर सजेस्ट गर्ने मात्र हो. तर उहाँहरूले प्रोभाइड त गर्न सक्नुहुन्न. नेपालमा जस्तो एउटा खेलाडीको दौडदाखेरि उसको आज बिहान ट्रेनिङ गर्दाखेरि उसको यति क्यालोरी बर्न भयो, उसको यति पसिना निस्क्यो, अब उसलाई यति न्युट्रिसन चाहिन्छ, यो कुराहरूबाट चाहिँ यस्तो न्युट्रिसन आउँछ भन्ने खालको अवस्था आजसम्म हुन सकेन. होइन, गुरुहरूले त हामीलाई भनिरहेको हुन्छ होइन, आज तिमीले यस्तो ट्रेनिङ गर्यो होइन, अब यस्तो खानुपर्छ है, तिमीले घर गएर चाहिँ यस्तो गर, रेस्ट गर होइन, पानीहरू खाऊ, यो खाऊ, त्यो खाऊ भनेर चाहिँ गुरुहरूले सजेस्ट गर्नुहुन्छ. त्यो सजेस्ट गर्ने भन्ने त त्यो आफ्नो ठाउँ छ, तर एउटा खेलाडीको आज यति भयो, यसलाई यति कुदाउन सकिन्छ, अब यसलाई यति क्यालोरी बर्न भयो, अब यसलाई यति न्युट्रिसन दिनुपर्छ, यो खानेकुराहरूबाट पाउन सक्छ भन्ने खालको एउटा रिसर्च गर्ने हुने अवस्था चाहिँ नेपालमा भएन. हामीलाई अब पहिला हामी क्याम्पमा बस्दा त त्यो हामीलाई क्लासहरू लिनुहुन्थ्यो दिवाकर गुरुले, अनि त्यही अनुसार हामीले फलो गर्न सक्यो भने सक्यो. अदरवाइज अब जस्ट पढ्यो होइन, त्यो पढाइमै सीमित भयो. हामीले अब त्यसलाई लाइफमा त्यो युज गर्न सक्दैन नि होइन. उहाँहरूले यो अब दिया हुन्छ, पढाएको हुन्छ, ल रनरले चाहिँ यस्तो खानुपर्छ, यति क्यालोरी खानुपर्छ, यति वेटले यति गर्नुपर्छ भनेर हामीलाई क्लासहरू लिएको हुन्छ होइन. त्यो जस्ट पढाइमा मात्र सीमित हुन्छ. जस्तो एउटा फुल म्याराथन दौडेर आइसके पछाडि एउटा खेलाडीले को स्टामिना कति लस गर्छ, उसले उसको क्यालोरी कति बर्न हुन्छ भन्ने नेपालमा कसैलाई थाहा छ? यति नै भनेर त अब त्यो त कसैले पनि भन्नुभएको छैन होइन. तर हामी एउटा फुल म्याराथन रन गरिसकेपछि चाहिँ हाम्रो एनर्जी सबै अलमोस्ट सबै रन गइसकेको हुन्छ. त्यही भएर हामीले यो फुल म्याराथन कुदिसकेपछि चाहिँ हामीले कति दिन रेस्ट गर्नुपर्छ, त्यसपछि अर्को कम्पिटिसनलाई अब हामीले के गर्नुपर्छ होइन, के गर्नु गराएको छ त्यो चाहिँ. जस्तो फुल म्याराथन कुदिसके पछाडि युजली नेपालमा तपाईँहरूले के गर्नुहुन्छ? नर्मली त हाम्रो गुरुहरूले भन्नुहुन्छ एउटा फुल म्याराथन रन गरिसकेपछि चाहिँ अर्को रन गर्नलाई 3 महिनापछि गर्दा चाहिँ बेटर हुन्छ भनेर भन्नुहुन्छ. कम्तीमा 3 महिना चाहिँ रेस्ट गर्नु पर्यो भन्नुहुन्छ उहाँहरूले. रेस्ट होइन, फुल्ली रेस्ट होइन, अर्को कम्पिटिसन कुद्नलाई कुद्नलाई हजुर. त्यो बिचमा चाहिँ हामीले फुल्ली रेस्ट भनेकै हुँदैन. अब जस्तै म 80 रन गरेँ, अब बडीहरू पेन भयो, एक दिन भोलिपल्ट रेस्ट गरेँ, त्यसपछि पर्सिदेखि फेरि रनिङ गर्न सुरु गरेँ. तर त्यो भनेको अब हाम्रो ट्रेनिङ प्रोग्राममा जाँदैनौँ, अलि एक हप्तासम्म होइन हल्का इजी रनहरू मात्र हुन्छ. त्यसपछि चाहिँ अब हाम्रो बडीमा केही पेनहरू छैन, कुनै इन्जोर छैन भने त्यसपछि फेरि त्यही पहिलाकै ट्रेनिङ प्रोग्राम फलो हुन्छ. विदेशमा र नेपालमा यस्ता लङ डिस्टेन्स का चाहिँ दौडहरूमा तपाईँ सहभागी हुनुभएको छ, नेपालमा पनि र विदेशमा पनि, के फरक हुन्छ? सडकमा दौडँदाखेरिको फरक के हुन्छ? त्यो त टोटली डिफ्रेन्ट छ. त्यहाँ विदेशमा भनेको हामी जुन वेमा हामी रन गर्छौँ त्यसमा भेहिकल्स कुनै पनि युज, गाडी चढ्दै चल्दै चल्दैन, केही पनि, एटलिस्ट एउटा साइकल पनि चल्दैन. जस्ट त्यो यहाँ त गाडी छली छली नै दौडाउनु पर्छ. त्यहाँ चाहिँ जस्ट त्यो अर्गनाइजरको कोच त्यो टाइम हेर्नेहरू बिचमा त्यो घडी राखिदिएको हुन्छ, त्यो पनि चाहिँदैन. अनि अगाडि एउटा ट्राफिकको गाडी हुन्छ, जस्ट पुलिसहरू मात्र हुन्छ. यहाँ चाहिँ हामीले स्टार्टिङदेखि नै हामी त्यो जुन लोकल गाडीहरू गुडेको हुन्छ त्यसैमा हामी रन गर्नुपर्ने हुन्छ. एकदमै भनौँ न लाइफ अलिक सिक्योर छैन रन गर्दाखेरि छैन. अब गाडीले सेकेन्ड थर्डलाई चाहिँ हुन्छ होइन, लिड गर्ने हुन्छ, अब अगाडिकोलाई ट्राफिक हुन्छ, तर जुन पछि रन गर्ने हुन्छ नि कोही पनि हुँदैन, उहाँले त एकदम दुःख पाएको. त्यो हामीले पनि देखाएको छौँ काठमाडौँमा त्यस्ता म्याराथनहरू हुँदाखेरि खेलाडीहरू अल्मलिएर बाटोमा अलपत्र पऱ्यो, कतिले त बाटै पनि नदेखेको घटनाहरू हामीले धेरै देखेका छौँ पनि हुन्छ त्यसमा. अनि गाडीले धुलो धुवाँ फ्याँकिरहेको हुन्छ होइन, त्यसैको पछाडि हात यसो यसो गर्दै कुदिरहेको तपाईँहरूले यो आज
को घटना होइन यो धेरै वर्षदेखि यस्तै छ यो के अर्गनाइजरहरुले व्यवस्थित गर्न नसकेको हो कि नेपालमा खेलप्रति बुझ्न नसकेको हो कि अथवा यो बलजफ्ती गरिएको चाहिँ प्रतियोगिताहरु के हो यो सधैं यस्तै छ के यो पारा सधैं यस्तै छ तर अब अर्गनाइजरले पनि गर्ने के त कुनै अप्सनै छैन हैन अब जस्तै फुल म्याराथनको लागि भनौं भक्तपुरको रोड ठीक छ अहिलेको लागि यो काठमाडौँ चक्रपथ भन्दा चाहिँ अहिले चाहिँ लङ डिस्टेन्सको लागि चाहिँ भक्तपुर ठीक छ तर त्यसमा अप्सन के गर्ने त हामीले के भने विदेशमा जस्तै अब वान वे रनिङ गर्नेलाई मात्र त्यो दिने अर्को वेमा चाहिँ टु वे गरेर गाडी गुराउनु पर्यो होइन के त्यस्तो अप्सन निकाल्नु पर्यो त्यो त अर्गनाइजरले त्यति चिज त व्यवस्थित गर्न सक्नु पर्यो नि त्यति गर्ने हो भने त्यो चाहिँ अब सम्बन्धित निकायलाई जस्तो यसमा त सबै निकाय संलग्न हुन्छ नि ट्राफिक प्रहरी संलग्न छ युवा तथा खेलकुद मन्त्रालय परिषद सबै निकायलाई चासो त छ नि त यसमा होइन यसमा त यो यस्तो गर्नलाई त सर्ट टाइमले हुँदै हुँदैन किनभने त्यो त हरेक वर्ष जस्तो नेपालमा यस्ता प्रतियोगिताहरू त आजको भोलि त हुँदैन यो त आखिर एउटा प्लान गरेर गरिएको हुन्छ भन्दाखेरि आयोजकहरूको कमजोरी चाहिँ देखियो उहाँले चाहिँ अब होइन नेक्स्ट इयर गर्ने भने चाहिँ अब त्यसको लागि चाहिँ त्यस्तै गर्ने हो किनभने यो काठमाडौँ म्याराथनको त चर्चा त पहिलेदेखि भइरहेछ होइन 10 वर्ष उहाँले कन्टिन्यू भइरहेछ भनेपछि त प्रत्येक वर्ष भइरहेछ भनेपछि त्यसलाई व्यवस्थित गरिएको छैन भने चाहिँ आयोजकहरूको त्यति स्तरीय अवस्था चाहिँ रहेन अब उहाँलाई चाहिँ के भन्छु भने होइन उहाँले अब 10 वर्षसम्म कन्टिन्यू गरिराख्नु भएको छ निलेन्द्र सरले होइन त्यो चाहिँ खेलाडीको लागि एकदमै राम्रो हो किनभने अहिलेसम्म त्यसरी कन्टिन्यू फुल म्याराथन नेपालमा कन्टिन्यू हुने तपाईँहरूले दौडदाखेरि कहाँ कहाँदेखि दौडनु दशरथ रङ्गशालाबाट काठमाडौँको तिनै जिल्ला भ्याउनु भयो हजुर होइन दशरथ रङ्गशालाबाट सुरु भएर हामी पाटनकोपन्डल भएर कोपन्डल हजुरको अफिसबाट लेफ्ट लिँदै हामी नयाँ बानेश्वर निस्किने हो नयाँ बानेश्वर निस्केपछि चाहिँ कोटेश्वर हुँदै भक्तपुर पाँच तले मन्दिर घुमेर फेरि ब्याक भएर पेप्सिकोला हुँदै कोटेश्वर हुँदै फेरि एयरपोर्टको रोड जाने हो अनि त्यसपछि चक्रपथ हुँदै भित्र छिर्ने हो अनि दसरा रङ्गशालामा फिनिसिङ हुने हो भन्दाखेरि त्यो रोडहरू पनि त सडकको अवस्था पनि त्यस्तै छ हजुर होइन उताको त यता भक्तपुर लागेपछि त सडकको अवस्था ठिकै छ काठमाडौँभित्र त सडकको अवस्था पनि कमजोर छ एकदमै छ पछि त्यो सडकको अवस्थाहरूले अनि त्यसपछि धुलो धुवाका कारणहरूले गर्दाखेरि पनि टाइमिङमा त ठुलै असर पर्छ नि होइन कति कति जतिको असर परिरहेछ भन्ने लाग्छ यस्ता यी हर्डल्सहरूले गर्दाखेरि त्यो चाहिँ यस्तो हुन्छ अब कुनै कुनै ठाउँमा चाहिँ पुरै जाम भइरहेको हुन्छ होइन एकजना मान्छे हिँड्ने ठाउँ पनि हुँदैन त्यस्तोमा त्यस्तो पऱ्यो भने चाहिँ एकदमै इफेक्ट पर्छ अस्ति रन गर्दा पनि दुई तिन ठाउँमा त्यस्तो पऱ्यो भक्तपुरमा एउटा एक्सिडेन्ट भइरहेको रहेछ अनि पुरै जाम थियो कि जाम भयो अनि त्यो जुन हामीलाई लिड गर्ने साथीहरू छ उहाँहरू चाहिँ बाइकबाट ओर्लेरै अगाडि जानुभयो कि त्यो एक्सिडेन्ट भएको ठाउँमा त कुनै चान्सै छैन त्यो गाडीहरू हटाउने अनि त्यो ट्रिप म त यस्तो ट्रिपटको मुनि मुनिबाट यस्तो हुँदै हुँदै गएँ कि अनि जुन मलाई लिड गर्ने साथी चाहिँ डराइरहेको थियो त्यसरी नजाऊ कोजु प्लिज भनेर के अब त्यसमा अप्सनै छैन हाम्रो किन त्यसो त्यो एक्सिडेन्ट भएको ठाउँ हो त्यसलाई त छिटो हटाउनु पनि सक्दैन होइन ट्राफिकले गर्छु भनेर पनि सक्ने होइन त्यस्तो भयो अनि त्यसपछि फेरि यता फर्केको बेलामा चाहिँ यो के भन्छ पशुपति एरियामा त्यहाँ पनि त्यस्तै भयो धन्न दुईजना साथीहरूले चाहिँ मलाई लिड गर्ने साथीहरूले चाहिँ धेरै हेल्प गर्नुभएको छ उहाँ पनि खेलाड्ने हो कृष्णेश्वरी र अर्को साथी छ उहाँले चाहिँ मलाई धेरै हेल्प गर्नुभयो त्यसको लागि चाहिँ भनेपछि त त्यहाँ लिड गर्नेहरूले अलिकति सपोर्ट गर्दैन अलिकति असहयोग गरिदियो भने त खेलाडी त डुब्ने रहेछ हजुर लिड गर्ने मान्छेले पनि दिमाग पुर्याउनु पर्छ होइन अगाडि जान्छ भने उसले अगाडि गएर नै कति सक्छ उसले बाटो क्लियर गर्न कति सक्छ त्यो गरिदिनु पर्यो एटलिस्ट एकजना ट्राफिक भयो भने झन् सजिलो हुन्छ होइन गर्ल्सको लागि त ट्राफिक थिएन सायद बोइजको लागि थियो होला त्यो चाहिँ थाहा भएन मलाई तर गर्ल्सको लागि चाहिँ ट्राफिक पनि थिएन साथीहरूले नै लिड गर्नुभयो त्यस्तो अवस्थामा पनि कुद्नै परेछ हजुर किन यस्तो मोह भएको यस्तो अवस्था छ भन्दा भन्दै नि खेलमा चाहिँ किन यस्तो मोह भएको त खेलाडीहरूलाई त्यो मलाई त अब पहिलादेखि नै गेममा धेरै नै इन्ट्रेस्ट थियो होइन अब भनौँ न 20 वर्ष भइसक्यो अझै पनि म खेलिरहेको छु मभन्दा जुनियर दाईहरू भनौँ राजेन दाईहरू मभन्दा पछि आएर पनि छोड्नु भयो उहाँले पनि भन्नुहुन्छ तिमी अहिलेसम्म खेलिरहेछौ छोड्ने बेला भएन भन्नु तर एउटा कस्तो भन्ने छोड्न नसक्ने खालको रोग जस्तै भइसक्यो है हजुर त्यही खेलाडीहरूलाई यस्तै रोग छ अब एडिक्ट भइसक्यो भन्ने भएर त्यही खेलाडीहरूको नाममा नेपालमा पोलिटिक्स भइरहेछ अब त्यो पोलिटिक्स त जहाँ पनि हुन्छ होइन स्पोर्ट्समा पनि भइरहेछ होइन तर अब आफ्नै इच्छा छ भन्ने चाहिँ होइन त्यो त्यसलाई साइडमा राखेर आफूले गर्न सक्ने कामहरू गर्नु पर्यो खेलाडीले किन लाग्यो खेलमा किन लाग्यो भने
अब पहिले सानो बेलादेखि इच्छा थियो होइन, स्कुल लाइफदेखि नै गेममा इन्ट्रेस्ट भयो होइन, जस किनभने अब त्यो किनको क्वेसनै हुँदैन, लाग्दा लाग्दै लाग्यो हजुर होइन हजुर। जस्तो कान्छी मायालाई चाहिँ यो मान्छे चाहिँ एथलेटिक्सको लागि फिट खेलाडी हो, यसलाई चाहिँ खेलाउनु पर्छ भनेर स्कुलबाट कसैले पानेर ल्याएर खेलाएको त होइन नि? त्यस्तो होइन, पहिला सुरुमा म चाहिँ स्कुलमा जुन हाम्रो इन्टरनल गेमहरू हुन्छ त्यसमा भाग लिएथेँ, अनि त्यसमा चाहिँ म फर्स्ट भएँ। त्यसपछि चाहिँ बाहिर एउटा गेममा भाग लिन लाग्यो, सरहरूले चाहिँ मलाई जेसिसले गर्नुभएको थियो, जेसिस त्यसमा पनि फर्स्ट भयो। त्यसपछि चाहिँ भक्तपुरको मनप्रसाद कर्मचारी कोच उहाँले चाहिँ मलाई स्कुलमा आएर अब यस्तो एथलेटिक्समा राम्रो रहेछ उसको, हामीले ट्रेनिङ गर्न पायो भने राम्रो हुन्छ भनेर उहाँले मलाई स्कुलसम्मै लिन आउनुभयो र उहाँले मलाई ट्रेनिङ दिन थाल्नुभयो। उहाँले ट्रेनिङ दिनुभएको एक वर्षमा म 2053 सालमै म इन्टरनेसनल पार्टिसिपेट गरिसकेको थिएँ जुनियरमा। अनि त्यसपछि मलाई रङ्गशालामा हप्तामा एक दिन त्यस्तो ल्याएर ट्रेनिङ गराउनुहुन्थ्यो गुरुले। त्यसपछि 57 चाहिँ जस कन्टिन्यू म यता रङ्गशालामा भएँ र यताको गुरुहरूसँग कनेक्सन भयो र ट्रेनिङमा राम्रो हुँदै गयो। दर्शकहरू, आज हामी कुराकानी गरेका छौँ एथलेटिक्स खेलाडी कान्छी माया कोजुसँग। केही दिन अगाडि मात्रै भएको काठमाडौँ म्याराथनमा उहाँले नयाँ राष्ट्रिय रेकर्ड पनि बनाउनु भएको थियो। उहाँको खेल जीवन र काठमाडौँ म्याराथन लगायत नेपालको एथलेटिक्स खेल र नेपालको खेलाडीहरूको अवस्था, यिनै सन्दर्भमा आज हामी कुराकानी गरेका छौँ। अहिले एउटा छोटो ब्रेक लिने बेला भएको छ, ब्रेक पछाडि यो संवादलाई ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आज माउन्टेन संवादमा आज हामी कुराकानी गरिरहेका छौँ एथलेटिक्स खेलाडी कान्छी माया कोजुसँग। अब तपाईँले काठमाडौँ म्याराथनमा कुद्दाखेरि अरू भोग्नु परेका समस्याहरू चाहिँ के थिए? एउटा त गाडीको समस्या भयो, भेहिकलहरूको कारणले सडकको कुरा भएन, अरू समस्याहरू के थिए? अरू समस्या भन्नाले अब जस्तै वाटर पोइन्टहरू थियो होइन, अनि वाटर पोइन्टमा, अनि वाटर पोइन्ट त अब एभ्री 5 किलोमिटर्समा हुन्छ नि, त्यो त रुल अनुसार। अनि खानेकुराहरू चाहिँ अलि मैले देखेन त्यहाँ, किनभने लङ म्याराथनमा त भोक लाग्छ नि, त्यो चाहिँ मैले देखेन। जस्ट एक ठाउँमा देखाएको थिएँ, त्यो पनि सुरुको हाम्रो भक्तपुर वेमा थियो, कति लगभग 10-12 किलोमिटर गएपछिको थियो। त्यसपछि चाहिँ मैले खानेकुराहरू देखेँ। विदेशमा चाहिँ दौडदाखेरि के हुन्छ त्यो पोइन्टहरूमा, त्यो यसो आफूलाई जानकारी भएको कुरा गरौँ। विदेशमा चाहिँ यस्तो हुन्छ, पानी हुन्छ, त्यसपछि ग्लुकोज भन्नाले एनर्जी जेलहरू हुन्छ, अनि खानेमा चाहिँ अब चक्लेटहरू, बनानाहरू, अनि जेल चक्लेटहरू हुन्छ, अनि त्यसपछि लिक्विडमा चाहिँ एउटा हाम्रो यहाँ जीवनजल भने जस्तै एउटा त्यहाँको राखिदिएको हुन्छ, डिफ्रेन्ट हुन्छ त्यहाँ त। यहाँ नेपालमा चाहिँ जस्ट पानी अनि स्पोन भनेको त्यो फर्ममा राखेर पानी दिएको त्यो हुन्छ, अनि खानेकुराहरू चाहिँ त्यति राखेको देखिँदैन नेपालमा चाहिँ, प्राय जहिले पनि त्यस्तै हो हजुर, प्राय जस्तो त्यस्तै हो यहाँ नेपालमा। भनेपछि आफैले ब्याग बोकेर कुद्नु पर्ने स्थिति पो आयो त। अब फर्स्ट सेकेन्ड थर्डलाई त लिड गर्ने मान्छे भयो भने उहाँले हेल्प गर्नुहुन्छ, अनि अरूहरू जुन पछाडि रन गर्नेहरूले चाहिँ आफैले बोक्नुपर्ने अवस्था पनि आउँछ। त्यो आफैले बोकेर दौडन पाइन्छ कि पाइँदैन? पाउँछ, चक्लरहरू तपाईँले पकेटमा राख्न सक्नुहुन्छ। भनेपछि अनि तपाईँले बोक्नु भएको थियो? मैले त थिएन, मसँग लिड गर्ने साथी बाइकमा हुनुहुन्थ्यो, अनि मैले चाहिँ उहाँलाई अलरेडी बनाना 2 र एउटा चक्लेट बोक्न दिएको थिएँ, अनि त्यसपछि मलाई बिचमा भोक लागेर मैले बनाना चाहिँ खाएँ, चक्लेट चाहिँ खाएन। चक्लेट खानु परेन? परेन, स्ट्यामिनाले भ्यायो हजुर। त्यो दौडाउँदाखेरि अरू के फिजिकल प्रब्लमहरू के हुन्छ? मसलहरू फर्किने, अब उकालो ओह्रालो गर्दा गर्नुपर्छ त्यहाँ होइन, अब आफू त्यस्तो भइहाल्यो भने पनि मसलहरूको प्रब्लम आउँछ। प्राय यस्तो सिटी म्याराथनहरू सहरभित्र हुने, जस्तो विदेशमा पनि सहरभित्र हुने म्याराथनहरू अफ रोड त कुद्नु पर्दैन नि, पर्छ पर्दैन? तर काठमाडौँ म्याराथनमा त अफ रोड पनि कुद्नु पर्यो, पर्छ होइन, त्यो पनि एउटा प्रब्लम हुन्छ। टाइमिङमा हामीलाई यस्ता धेरै कुराहरूले गर्दाखेरि टाइमिङमा पनि असर चाहिँ पर्ने भयो। टाइमिङ एउटा कुरा चाहिँ हामीले के बुझ्नुपर्छ, नेपालमा हामीले रन गरिसकेपछि विदेशमा हाम्रो अभियसली राम्रो हुनुको कारणै त्यही हो, त्यहाँ सबै फेसिलिटीहरू हुन्छ होइन, अब भेहिकलको प्रब्लम हुँदैन, बाटोहरू त्यस्तै राम्रो हुन्छ होइन, त्यही भएर हामीले नेपालमा भन्दा बाहिर गएपछि राम्रो हुने कारण पनि त्यही हो। भनेपछि विदेशमा नेसनल रेकर्ड तोडिनु भनेको खासै त्यति ठुलो रहेन, नेपालभित्र बनेको रेकर्ड छ भने त्यो विदेशमा तोडिँदाखेरि त्यति धेरै मेहनतको जरुरी भएन। मेहनत त लाग्छ तर जो प्लस पोइन्ट हुन्छ भन्नु, प्लस पोइन्ट हुन्छ त्यसको लागि। अब यहाँ जस्तै अब एउटा सडकको कुरा हुन्छ, त्यहाँ ट्राफिकको कुरा हुन्छ, स्ट्यामिनाहरू पुग्छ, कम्पिटिसन गर्ने मान्छेहरूको भनौँ न यहाँ अब थोरै हुन्छ, उहाँ त बाटोभरि त्यो 42 किलोमिटरै जोइन हुने गरी मान्छेहरू हुन्छ,
जर्गनी मान्छे त्यस्तै हुन्छ त्यसले गर्दा त्यस्तो धेरै कुराले गर्दा डिफरेंट हुन्छ टाइम यहाँ पब्लिकको सपोर्ट बाटोमा बसेर चीयर गर्ने भन्ने त त्यो थाहै छैन को कुदिराछ किन कुदाछ मतलब पनि छैन हैन त्यस्तो चाहिँ छैन अहिलेसम्म चाहिँ छैन त्यस्तो तर म एकचोटि वहाँ ताप्लेजुङ जाँदा चाहिँ त्यो देखे ताप्लेजुङको त्यो म्याराथन भन्ने एउटा पाथिभाडा म्याराथन त्यहाँ चाहिँ त्यहाँको स्थानीय मान्छेहरूले जुन सपोर्ट गर्ने छ नि त्यो चाहिँ मलाई एकदम राम्रो लाग्यो त्यसै अब गाउँ ठाउँमा नयाँ ठाउँमा भयो मान्छेहरूलाई नयाँ खेल पनि भयो उहाँले चाहिँ पुरै त्यो आफ्नो एरिया भरि त्यस्तो हुन्छ नि अब कसरी हुन्छ खेलाडीलाई इन्जोय गराउने तरिकाले पुरा प्लान गरेको रहेछ त्यहाँ चाहिँ अब झ्यालझ्यालबाट त्यो ऊहरू छर्केर हुन्छ कि फुलमाला लगाएर हुन्छ कि होइन आफ्नो आँगनमा त्यो राखेर हुन्छ कि सबै व्यवस्थित गरेर त्यहाँ अर्गनाइज गर्ने रहेछ त्यहाँ चाहिँ एकदम मलाई त्यो अलिक काठमाडौँभन्दा बाहिर गइसकेपछि अलिक बढी रेस्पेक्ट पाइन्छ खेलाडीहरूलाई अलिकति त्यो हेर्ने दृष्टिकोण त्यो त अर्गनाइजरको पनि जिम्मा हो नि अब जस्तै भक्तपुर गएपछि होइन कुनै ठाउँको स्कुलको विद्यार्थीहरूलाई ल हाम्रो यसो गेम हुँदैछ तपाईँहरूले चाहिँ यो तपाईँहरूको स्कुल एरियामा चाहिँ यसो विद्यार्थीहरू राखिदिनु चेयरअपको लागि भनेर अर्गनाइजरले पनि गर्ने काम हो नि त्यो रिक्वेस्टहरू गर्ने भने चेयर हुन्थ्यो हुन्छ त्यो त अभियसली भइहाल्छ त्यस्तो अवस्था नेपालमा पाएन हजुर खेलाडीहरूलाई दुःख लाग्छ यस्ता कुराहरूले दुःख त लाग्छ नि होइन त्यो त्यो जुन हामीले बाटोमा कुद्दाखेरि अब हुन्छ नि हामीलाई जुन ताली बजाएर हौसला दिन्छ नि त्यसमा पनि अब कुदिराख्ने बेलामा अलि हौसला हुन्छ नि होइन तिनीहरूले ताली बजाएर हामीलाई रेस्पेक्ट गराएछ ओहो अझै फास्ट गरौँ क्या भने अभियसली त्यो हामीले त्यो जुन पाउँछ नि त्यति बेला हाम्रो मेन्टली पनि अलिक डिफ्रेन्ट हुन्छ अब आफ्नै एरियामा गएपछि अलिकति पावर आउँछ भन्ने त्यस्तै हो अलिकति सपोर्ट पायो ताली बजायो भने ओहो मलाई त यस्तो गरिरहेछ भने अलिकति हुन्छ नि खुसी हुन्छ नि थाकेको बेलामा त्यस्तो कुराले नै अलिकति स्टामिना दिन्छ मानसिक रूपमा त्यो तर त्यस्तो अवस्था पनि खेल क्षेत्रमा भएन त्यति कुरा माग्दाखेरि पनि एउटा खेलाडीले पाउने अवस्था रहेन नेपालमा त्यही भएर खेलाडीको बेला बेलामा दिमाग घुम्छ कान्छी मागेको पनि दिमाग घुम्यो बेला बेलामा होइन अब त घुम्दैन त्यस्तो भनेको चिज अर्गनाइजरले नै गर्ने कुराहरू हो होइन उहाँहरूले पहिलादेखि नै प्लान गरेर यस्तो यस्तो गर्ने भने त्यो अभियसली हुने कुराहरू हो त्यति गाह्रो कुरा होइन त्यो चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ अर्गनाइजरहरू यो काठमाडौँ म्याराथनको विषयमा अलि अगाडिदेखि नै अलिअलि चर्चाहरू हुन्थे अनि काठमाडौँ म्याराथन सकेपछि त्यो जहिले पनि त्यो पुरस्कार दिने विषय चाहिँ जहिले पनि चर्चाको विषय भन्छ पुरस्कार रकम जुन घोषणा गरिएको पुरस्कार छ क्यास पैसा त्यो पाइयो अहिले चाहिँ पाएको छैन हामीले तर जुन गेम फिनिस हुन्छ नि त्यो दिनमा चाहिँ हामीले ट्रफी र मेडल र सर्टिफिकेट पाउँछौँ अनि त्यसपछि चाहिँ उहाँले अब कहिले दिने भनेर डिसिजन गरेर हामीलाई कल गर्नुहुन्छ भनेपछि क्यास प्राइज पहिलाको जस्तै अवस्था हो त्यस भए उहाँले कहिले बोलाउनुहुन्छ भनेर तपाईँहरू कुरेर बस्ने हो अब उहाँले बोलाएपछि हामी जाने हो तर यसपालि त उहाँले चाँडै दिन्छु भन्नुभएको छ पहिला पहिला कति टाइममा दिने गर्नुहुन्थ्यो दुई तिन महिना मेरो पालोमा त दुई तिन महिनामा पाएको थिएँ एकचोटि त पाँच छ महिना पनि पुग्यो त्यो त पहिला होला मेरो पालोमा चाहिँ जस दुई तिन महिनामा पाएको थिएँ किन यसो अर्गनाइजरहरूले त्यो घोषणा गरेको पैसा के दिनलाई यत्रो टाइम लाग्नुपर्ने कारण के रहेछ उहाँहरूको इन्टर्नल कुरा हो होइन हामीलाई थाहा हुँदैन सायद अब त्यो स्पोन्सर गर्ने मान्छेहरूले नि टाइम दिएको हुनसक्छ हामीले यतिमा दिने भनेर तपाईँले पाएको पुरस्कार रकम कति हो मैले एक्चुली $3,000 पाएको थिएँ यहाँ यहाँ अहिले अहिले जित्दाखेरि पाउने पुरस्कार कति हो अहिले अर्गनाइजरले दिने 50,000 हो अनि नेसनल रेकर्ड गरे बापत रघुराज वन्त सरले चाहिँ मलाई 50,000 दिने भनेर घोषणा गर्नुभएको थियो जी घोषणा चाहिँ गर्नुभयो पैसा अझै पाएको छैन टाइम लाग्छ यस्तै छैन नेपाली खेलको अवस्था त्यही भएर खेलाडीहरूको दिमाग बेला बेलामा घुम्छ अब कान्छी मायाको दिमाग अब त घुम्दैन होला नि विगतका त्यो तितो क्षण सम्झिन मन लाग्छै लाग्दैन पास्ट अब सबैको हुन्छ नै होइन अब त्यो पास्टलाई सम्झेर बस्यो भने त हामीले जिन्दगी अगाडि बढ्नै सक्दैन नि त्यसलाई बिर्सेर अगाडि बढ्नै त हो त्यो पासलाई बिर्सेर त म यति अगाडि आइसकेँ होइन सायद त्यसलाई सम्झेर बसेको भए म आज यो रेकर्ड पनि तोड्न सक्दिनँ थिएँ सब अब म आएर पनि होइन सबै गुरुहरूले मलाई अहिलेसम्म पनि सपोर्ट गरिराख्नु भएको छ अब खेलप्रेमी साथीहरूले पनि मलाई अहिलेसम्म पनि मन पराइराख्नु भएको छ त्यसैले त मैले यो रेकर्ड गर्न सकेँ अनि अहिले चाहिँ तपाईँलाई स्पेसिफिक कसले अहिले कुनै क्लबसँग काहीँ आबद्ध भएर मन्थली त्यस्तो पैसा पाउने केही त्यस्तो छ अहिले चाहिँ म एपिएफमै अस्तिसम्म चाहिँ एपिएफमै खेलिरहेको छु अहिले चाहिँ मलाई स्पेसियली रघुराज वन्त सरले ट्रेनिङ गराउनुहुन्छ र उहाँले नै डाइटमा पनि मलाई खानेकुरामा पनि मलाई उहाँले हेरिराख्नु भएको छ सबै कुराहरू उहाँले अब अलिकति किट्सहरू हुन्छ जुत्ताहरू हुन्छ होइन रनिङ गर्ने बेला लाउने टी सर्टहरू
उहाँले त्यस्तो प्रोभाइड गरिराख्नु भएको छ. एउटा खेलाडीको लागि एभरेजमा कति पैसा लाग्छ? अब सबैभन्दा सस्तो खेलको रूपमा भनिन्छ होइन एथलेटिक्सलाई. कहाँ सस्तो छ र हाम्रो सुजहरू पनि त महँगो छ नि. महँगो छ है? हजुर, हामी एक जोर अब कम्पिटिसन सुज किन्नु पर्यो भने तपाईँले 20,000 भन्दा तलको छैन. त्यसलाई सस्तो भने अब एउटा खेलाडीको स्यालेरी कति नै हुन्छ र त्यो एउटा जुत्ता किन्दा हाम्रो लगभग एक महिनाको स्यालेरी जान्छ. अनि कसरी सस्तो हुन्छ? सबैको आफ्नो आफ्नो ठाउँमा छ होइन. अब सबै कसैको धेरै नै महँगो होला. खेलाडीहरूले त्यो जुन लगाउने जुत्ताहरू त्यो अरू मोजाहरू भयो त्यसपछि टी सर्टहरू भयो त्यो पनि एउटा क्वालिटीको भएन भने त्यसले पनि असर गर्छ होइन दौडमा. लङ डिस्टेन्समा त अलिक गर्छ त्यसले, किनभने नर्मली हामीले यो युज गर्ने हुन्छ नि यस्तो नर्मली पाउने पसलहरूमा लाउने जुत्ताहरूले चाहिँ अलिक कम्फर्ट हुँदैन होइन. अब प्रोफेसनल खेलाडीहरूले त त्यस्तो युजै गर्दैन. एडिडास नाइकहरू युज गर्छ होइन. त्यो किनभने हामी त्यति 42 किलोमिटर रन गर्दाखेरि अब मजाले समथिङ के त्यो औँलामा के गर्यो भने होइन अलिकति पेन भयो भने हाम्रो माइन्ड त त्यहाँ जान्छ नि. ओहो मेरो यहाँ दुखिरहेछ भन्ने कुराहरू माइन्ड त्यहाँ गएपछि त हामीले गेम राम्रो गर्न सक्दैन नि. त्यही भएर प्रोफेसनल खेलाडीहरूले चाहिँ राम्रो क्वालिटीकै लगाएको हुन्छ. नेपालमा के छ तपाईँहरूले चाहिँ के गर्नुहुन्छ? हामी चाहिँ रनरहरू नेपालमा मोस्टली रनरहरूले युज गर्ने चाहिँ एडिडास हो. अनि त्यसपछि अब बाहिरबाट आउने भनेको नाइक र एसिस हो. मतलब तपाईँहरूले पनि त्यो राम्रै क्वालिटीका जुत्ताहरू नै प्रयोग गरिरहनु भएको छ? हामी त ट्रेनिङ टाइममा पनि कम्पिटिसन टाइममा पनि राम्रो क्वालिटीकै लगाउँछौँ. भनेपछि यो खेल पनि सस्तो होइन. अब सस्तो त भन्ने मिल्दैन, किनभने अब होइन नर्मली जुत्ताहरू लाउने भनेको हामीलाई अब एक जोर जुत्ता हामी 2-3 महिनामा फाट्छ होइन. कन्टिन्यू ट्रेनिङ गरेपछि अब भनेपछि त्यो जुत्ता किन्दाखेरि अहिले पहिला त एडिडासमा सस्तो हुन्थ्यो 5-7 हजारमा पाउँथ्यो. अहिले त केही नभए पनि 10,000 हुन्छ जुत्ताको. अनि एकचोटि त्यो जुत्ता किनिसकेपछि एक वर्ष टिक्ने भए पो सस्तो भन्न मिल्छ. अब त्यो त 1-2 महिना लगाएपछि त्यो जुत्ता कामै लाग्दैन. एउटा जुत्ताले युजली तपाईँहरू रेगुलर ट्रेनिङ गर्नेहरूलाई कति पुग्छ? 2-3 महिना. हरेक 2-3 महिनामा 10-15 हजारको जुत्ता किनिरहनु पर्यो. तर खेलाडीहरूले त्यो गर्न सक्दैन. अनि नेपालमा त्यस्तो छ भन्ने थाहा पाउँदा जस्तो नेसनल गेमहरू हुन्छ इन्टरनेसनल गेमहरूमा पार्टिसिपेट गर्न तपाईँहरू जानुहुन्छ त्यो बेला चाहिँ तपाईँहरूलाई दिने किट्समा त्यो जुत्ता पनि पर्ला. त्यो जुत्ता चाहिँ किन सस्तो सस्तो खालको जुत्ता दिन्छन् त यो खेलकुद परिषदले ओलम्पिक कमिटीहरूले यस्ता चाहिँ किन सस्तो सस्तो जुत्ता दिन्छन् कि नबुझेर उहाँहरूले? उहाँहरूले त कम्पिटिसनको लागि भनेर दिनुहुन्न जस्तो लाग्छ. किनभने अब एउटा खेलाडीलाई के को लागि त्यो जुत्ता? रमाइलो गरेर घुम्न त पक्कै होइन होला. अब जस्तै मार्च पास गर्दाखेरि युज गर्ने होइन, क्याजुअल यताउति हिँड्दाखेरि युज गर्ने टाइपको जुत्ता हुन्छ त्यो जुन उहाँहरूले दिने. तर जगिङ गर्ने टाइपको रनिङ त्यो कम्पिटिसन गर्ने टाइपको जुत्ता चाहिँ हुँदैन नि त. जस्तो नेसनल गेम पार्टिसिपेट गर्न जाने खेलाडीको लागि भनिएको हुन्छ अनि त्यही सस्तो सस्तो 5-6 हजारका चाहिँ जुत्ता 4-5 सयका जुत्ता दिएर अनि पठाइएको हुन्छ कि नबुझ्या हो नेपालको खेल अधिकारीहरूले कि तपाईँहरूले नभने हो? तपाईँहरू हामीले त अब होइन उहाँले त 2-3 चोटि साइज माग्नुहुन्छ होइन. त्यो हामीले त अब यो ल गुरु यस्तो यस्तो भनेर सबै साइज दिएको हुन्छ. एकचोटि मात्र हुँदैन, 2-3 चोटि नै मागेको हुन्छ. तर दिने बेलामा चाहिँ अब त्यस्तै पर्छ सधैँ त्यस्तै. हजुर, सस्तो सस्तो जुत्ताहरू दिने. हजुर है, यो नेपालको खेल अधिकारीहरूले अथवा खेलमा लाग्ने मान्छेहरूले तपाईँहरूलाई कति बुझेको छ भन्ने लाग्छ? बुझ्नु भएको छ तर त्यो बुझाइलाई उहाँहरूले चाहिँ युज गर्न सक्नु भएन. बुझ्न त सबैले बुझ्नु भएको छ नि. खेलाडीलाई यो चाहिन्छ, यो दिनुपर्छ, यस्तो खानुपर्छ, यस्तो लाउनुपर्छ, यस्तो कुद्ने बेला यस्तो गर्नुपर्छ, सबैले बुझ्नु भएको छ. त्यो बुझेर मात्र के गर्नु, त्यसलाई फलो गर्नु भएको छैन. उहाँहरूले फलो गर्नुभएको छ. तपाईँलाई राम्रो सुविधाहरू भयो भने इन्टरनेसनल एरिनामा उभिएका अहिलेका चर्चित एथलेटिक्स खेलाडीहरू लङ डिस्टेन्स दौडने खेलाडीहरूसँग कम्पिट गर्न सक्छु भन्ने लाग्छ? त्यो सर्ट टाइममा त हुँदैन, सर्ट टाइममा त हुँदैन. किनभने एउटा म्याराथनमा तपाईँले सक्सेस हुनको लागि केही नभए पनि 5 इयर्सको प्लान हुनुपर्छ होइन. अब अहिलेको अहिले त केही पनि हुँदैन नि. तर तपाईँले साँच्चीकै इन्टरनेसनल मेडलको टार्गेट राख्नुहुन्छ भने प्लान हुनु पर्यो. जस्तै मलाई एकजना गुरुले भन्नुभएको थियो, केन्यामा चाहिँ एउटा गुरुलाई 5 इयर्सको कन्ट्र्याक्ट हुन्छ, जोसुकै खेलाडी होस् होइन, 5 इयर्सको कन्ट्र्याक्ट हुन्छ. त्यसपछि चाहिँ त्यो 5 इयर्सभित्र उहाँले चाहिँ खेलाडीलाई के गर्नुपर्ने हो सबै. तर हाम्रोमा त्यहाँ चाहिँ यस्तो छैन. हाम्रोमा चाहिँ अब 1 वर्षमै रिजल्ट चाहिने होइन, 2 वर्षमै रिजल्ट चाहिने. तर ट्रेनिङ चाहिँ त्यस्तो केही पनि छैन. अब एटलिस्ट एउटा ग्राउन्ड त छैन ट्रेनिङ गर्नलाई, एउटा राम्रो ग्राउन्ड पनि छैन. त्यस्तो अवस्थामा हामीले इन्टरनेसनल मेडलको होप गर्न त अलिक गाह्रै हुन्छ.
तपाईले भन्नुभयो जस्तै अब इन्टरनेसनलमा जस्तै फेसिलिटीहरू त्यस्तो पायो भने टार्गेट हुनु पर्यो कति वर्षसम्म हामीले यो गर्ने त होइन कति वर्षमा हामीले कम्प्लिट गर्ने कति वर्षमा हामीले मेडलको टार्गेट त्यो भयो भने चाहिँ अभियसली मेडल जित्छ तर त्यो त्यो अनुसारका सबै चिज व्यवस्था हुन सक्नु पर्यो हजुर त्यो कुराहरूको बारेमा तपाईँहरूको खेलाडीहरूसँग नेपालका जस्तो नयाँ नयाँ सदस्य सचिवहरू आउँछन् उनीहरूले तपाईँहरूसँग खेलाडीहरूसँग बसेर यस्ता कुराहरूको बारेमा अन्तर्क्रियाहरू गर्ने अथवा तपाईँहरूको कुराहरू सुन्ने गर्नु भएको छ धेरै कुराहरू अब म त अहिले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घको मेम्बर पनि हो होइन धेरै ठाउँमा जान्छु कुरा हुन्छ अस्ति भर्खर पनि हाम्रो मन्त्रीजीसँग भेटघाट थियो त्यति बेला पनि हामीले धेरै कुराहरू राख्यौँ अब नेसनल गेमकै कुराहरू साफकिमकै कुराहरू राख्यौँ उहाँले सुन्नुभयो उहाँले गरिदिन्छु भन्नुभएको छ त्यही हो अब उहाँले सजेस्ट हामीले हाम्रो प्रब्लम्सहरू उहाँहरूलाई राख्ने हो र उहाँहरूले सुन्ने हो अनि नगर्ने नगर्ने त सबै अब सम्बन्धित निकायको हातमा छ के प्रब्लम अस्ति तपाईँहरूले मन्त्रीलाई भेट्दाखेरि के प्रब्लमहरूको बारेमा कुरा गर्नुभयो स्पेसली चाहिँ हाम्रो अब यो जुन खेलाडीहरूले पाउने हुन्छ नि फेसिलिटीहरूको कुरामा भयो अनि अब पहिला जुन गोल्ड मेडल जितिसकेका खेलाडीहरूले पाउने कुराहरूको कुरामा भयो त्यसपछि सातौँ राष्ट्रिय नेसनल गेमको र अब नेपालमा हुने साफ गेमको विषयमा त्यसो त्यो विषयमा चाहिँ हाम्रो चर्चा भएको थियो के भन्नुभयो उहाँले मन्त्रीले के भन्नुभयो उहाँले चाहिँ अब उहाँले सक्दो उहाँको कार्यकालमा चाहिँ होइन हामीले राखेको प्रब्लमहरू चाहिँ सक्दो सल्भ गरिदिने चाहिँ हामीले प्रमिस गर्नुभएको छ सक्दो भने कस्तो तपाईँले राखेको प्रब्लम ऊहरू उहाँले सल्भ गर्न सक्ने खालको छ कि नसक्ने खालको छ सक्ने खालको हो खेलाडीले कहिले पनि नसक्ने डिमान्ड त राख्दैन नि जस्तै अब आठौँ साफ गेममा गोल्ड मेडल जितेको खेलाडीलाई राष्ट्रिय खेलकुद परिषदले जब दिनुभएको छ होइन त्यसलाई के भन्छ अस्थायीलाई स्थायी गरिदिनु पर्यो त्यस्तो कुराहरू हो त्यो त सक्दै नसक्ने कुरा त होइन नि उहाँले त गर्न सक्नुहुन्छ सक्दो भन्नाले त भनेपछि उहाँकोबाट पनि केही होला जस्तो देख्नु चाहिँ भएन तपाईँहरूले आश गरौँ होइन आश त गर्न सकिन्छ नि आश त तपाईँले अघिल्ला मन्त्री सदस्य सचिवहरूलाई पनि गरेर यही माग लिएर जानुभयो तपाईँहरू हजुर यस्तै हो खेलाडीको समस्या भनेको यस्तै त हो नि खेलाडीको फ्युचरको बारेमा सोच्नु पर्यो होइन अब एउटा खेलाडीले सर्टन टाइम खेलिसकेपछि उसको फ्युचरको लागि खेलकुद परिषदले के गरिदिएको छ त त्यस्तै हो समस्याहरूलाई हामीले सेयर गर्ने भएको उहाँहरूसँग अब कान्छी मायाको अब आगामी योजना के छ अहिलेको तत्काल भनेको साफ नेसनल गेम नेसनल गेम पछिको भनेको अब साफ गेम्स भयो भने साफ गेम पछाडि साफ गेम पछाडि अब यो बिचमा अब कति वर्ष कुद्न सक्छु भन्ने लाग्छ अझै एक दुई वर्ष यो बिचमा चाहिँ अब नेसनल गेम र साफ गेम भएन भने आशा छ अब नेसनल रेकर्ड ब्रेक गरेर चाहिँ हाम्रो नेपालको समयले साथ दियो भने तपाईँ एसियन गेम्ससम्म भ्याउन सक्नुहुन्छ कि हजुर अलरेडी चारवटा एसियन गेम खेलिसकेँ होइन अब जे दुई वर्ष भइहाल्यो इन्चन भएको अब दुई वर्ष बाकी छ दुई वर्षसम्म चाहिँ भ्याउँछु 2018 एसियन गेमसम्म भ्याउन सकिने देखियो त्यस पछाडिको अवस्था के होला के गर्छु भन्ने लागेछ त्यही त हो नि टेन्समा खेलाडीलाई त्यहाँ ऊ के अरे लाइफको टेन्सन हुने भनेकै त्यही हो आफ्टर गेम के गर्ने त्यो नभएर त खेलाडी भाग्ने हो नि होइन खेलाडीले सोच्ने भनेको गेम खेलिसकेपछि को लाइफ मेरो के छ अब खेलाडीले त खालि खेल्छ उसको त बाहिर स्किल केही हुँदैन बिहान बेलुका खेल्यो कुद्यो अनि जित्यो सक्यो जित्ने जितुन्जेल सबैले कङ्ग्रेट्स गर्यो होइन खुसी भयो अनि त्यसपछि छैन अनि त्यसपछि अब खेलुन्जेल तपाईँले भन्नु अब दुई वर्ष खेल्छु दुई वर्षपछि के छ भन्ने कुरा म आफैलाई प्लान छैन त्यो अब खेलकुद परिषदले त्यो व्यवस्था पनि गरिदिनु भएको छैन अहिलेसम्म खेलाडीको लागि भनेर ठिकै छ अब तपाईँको अझै खेलकुदमा अझै राम्रो होस् अझै राम्रो प्रगति होस् हामी त्यो कामना पनि गर्छौँ राज्यले तपाईँहरूलाई अलिकति केही सोच पनि राखोस् यस्ता खेलाडीहरूको लागि भनेर तपाईँले अझ नयाँ रेकर्डहरू राख्नुहोस् र अलिकति अन्तर्राष्ट्रिय रूपमा नेपाललाई सम्मान दिलाउने खालका प्रयासहरू तपाईँबाट होस् हामी त्यो शुभकामना पनि दिन चाहन्छौँ कार्यक्रममा आइदिनु भयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद मलाई पनि यो माउन्टेन टेलिभिजनमा बोलाएर यसरी स्पोर्ट्स सम्बन्धी केही बोल्ने मौका दिनुभयो धन्यवाद र जुन यो मैले रेकर्ड गरेँ त्यो रेकर्ड गर्नमा मलाई सहयोग गर्नुहुने मेरो गुरुहरू सुशील गुरुहरू रघुराज अन्त सरहरू नेपाल एथलेटिक्स एसोसिएसन मलाई अहिलेसम्म माया गरिराख्ने सम्पूर्ण नेपाली खेलाडी साथीहरू खेललाई माया गरिदिने हुने सम्पूर्ण नेपाली
साथीहरूलाई धन्यवाद दिन चाहन्छु। दर्शकहरू, आज हामीले कुराकानी गर्यौँ एथलेटिक्स खेलाडी कान्छी माया कोजुसँग। नेपालको एथलेटिक्स खेल, उहाँको खेल जीवन लगायतका विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।